हजुरलाई आज म घरमै सजिलैसँगले तिलको लड्डु वा तिलौरी बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। र आजको भिडियो एकदमै विशेष रहनेछ किनभने यो भिडियोमा म हजुरलाई यो तिलको लड्डु कसरी एकदमै क्रन्ची, टेस्टी र अर्को वर्षसम्म स्टोर गर्न मिल्ने बनाउन सकिन्छ भनेर टिप्स एन्ड ट्रिक्सहरू शेयर गर्न जाँदैछु। र आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि कालो वा सेतो तिल लिन सक्नुहुन्छ 1 कप वा 150 ग्राम, घिउ 1 चम्चा चाहिन्छ र हामीलाई सक्खर चाहिन्छ 75 ग्राम। हामीले तिल भन्दा सक्खर ठ्याक्कै हाफ क्वान्टिटीमा लिनुपर्छ। सुरुमा प्यान राम्ररी तताउनु होला र यसरी भुट्नुपर्छ। हामीले यो तिल चाहिँ कम्तीमा पनि 2-3 मिनेट मजाले भुट्नुपर्छ यसलाई। र यो हल्कासँगले यसरी पड्किन थालिसकेको छ। पड्किसकेपछि पनि 30 सेकेन्ड जति मजाले भुट्नुपर्छ। र म हजुरलाई अगाडिबाट पनि देखाउँछु, यतिकै पड्किनुपर्छ। हेर्नुहोस् है त। र तिल मजाले पाकिसकेको छ, रोस्ट भइसकेको छ। यसलाई चाहिँ हामीले 5 मिनेट यतिकै सेलायौँ भने मात्र क्रन्ची बन्छ हाम्रो तिलको लड्डु चाहिँ। एकदमै क्रन्ची बनाउने हो भने 5 मिनेट मजाले सेलाउन दिनुहोला। र एउटा प्यानमा मैले 1 चम्चा घिउ राख्न जाँदैछु। हुन त तिलको लड्डुमा घिउ राख्नै पर्छ भन्ने छैन, तर यो तिलको लड्डु यदि हजुरहरूले अर्को वर्षसम्म स्टोर गर्न चाहनुहुन्छ र एकदमै टेस्टी बनाउन चाहनुहुन्छ भने चाहिँ घिउ राख्नुपर्छ। 1 चम्चा राख्नुहोला, धेरै पनि चाहिँदैन घिउ चाहिँ। र घिउ राख्यौँ भने चाहिँ यो प्यान सफा गर्न पनि एकदमै सजिलो हुन्छ। हामीलाई पकाइसकेपछि यताउति टाँसिँदैन। र मजाले फैलाएर मैले घिउलाई तताइसकेँ र त्यसपछि मैले यसरी सक्खरलाई राखेँ। सक्खर चाहिँ ठ्याक्कै आधा क्वान्टिटीमा लिनुहोला। यो तिल भन्दा चाहिँ यसलाई हल्का क्यारामलाइज्ड भइसकेपछि मात्रै हामीले पानी हाल्छौँ। पानी धेरै राख्नु पर्दैन। ठुलो चम्चाको 3 चम्चा मात्रै मैले यसरी पानीलाई राखेँ र यसलाई मजाले पकाउनुपर्छ 2-3 मिनेट जति। यसरी एकदमै मिक्स गरेर लगातार मिक्स गरेर पकाउनुपर्छ, नत्र यो तलबाट टाँसिने सम्भावना धेरै हुन्छ। एकदमै सजिलो छ यो तिलको लड्डु बनाउन चाहिँ। बिस्तारै बिस्तारै यो पाक्न थालिसक्यो। यो सक्खर पाक्यो कि पाकेन भनेर चाहिँ एउटा कपमा मैले पानी राखेकी छु थोरै। र यो पानीमा यसरी राख्दाखेरि चाहिँ यसरी जम्यो भने चाहिँ यो सक्खर पाक्यो भनेर थाहा हुन्छ। र ग्यास चाहिँ अफ गर्नु होला है। तिल राख्नुभन्दा अगाडि ग्यास अफ गर्नै पर्छ हामीले। र ग्यास अफ गरिसकेपछि यसलाई एकचोटि राम्ररी मिक्स गर्न दिनुपर्छ। मजाले मिक्स गर्नु होला एकचोटि। र यो चाहिँ थोरै मनतातो भइसकेपछि मात्रै हामीले लड्डु बनाउनु पर्छ। र एकदमै तातो तातै बनायौँ भने चाहिँ लड्डुको सेप बिग्रन सक्छ। र एकदमै चिसो भइसकेपछि बनायौँ भने चाहिँ राम्रो सेपमा बन्दैन। हल्का मनतातो भइसक्ने बित्तिकै हामीले बनाउनु पर्छ। एकदमै चिसोमा वा एकदमै तातोमा चाहिँ बनाउनु हुँदैन। मैले ठ्याक्क उत्रै साइजको लागि चाहिँ आधा चम्चा यसरी लिएँ। र सुरुमा लड्डु बनाउँदाखेरि चाहिँ राम्ररी कस्नुपर्छ यसरी। एकदमै क्रन्ची हुन्छ यस्तो गऱ्यौँ भने चाहिँ। र त्यसपछि राम्ररी कसिसकेपछि यसरी गोलो सेपमा ल्याउँछौँ। हेर्नुहोस् है कति मजाले पर्फेक्टली तयार भइसकेको छ। र यसरी नै सबै लड्डुहरू हामीले बनाउँदै जान्छौँ। कति सजिलो तरिका है। यो चाहिँ रेसिपीहरू मध्ये नै मलाई बनाउन एकदमै सजिलो लाग्छ। मैले सुरुको दिनहरूमा बनाउन सिकेको रेसिपीहरू मध्येको एउटा हो यो चाहिँ। बनाउन एकदमै सजिलो छ। मैले सुरुमा चाहिँ चाकुबाट बनाउँथेँ। हजुरहरूले पनि सक्खरको सट्टामा चाकुबाट बनाउनु भयो भने पनि हुन्छ, अझ बढी टेस्टी बन्छ यो चाहिँ। हेर्नुहोस् है त कति मजाले तयार भइसक्यो। म टेस्ट गरेर पनि देखाउँछु हजुरहरूलाई। करिब 17वटा जति लड्डु मेरो तयार भइसकेको छ। र यो कतिको क्रन्ची भयो भनेर म खाएर देखाउँदैछु। 10 मिनेट पछि मात्रै खानु होला यसलाई चाहिँ। एकदमै क्रन्ची र टेस्टी भइसकेको छ। मैले चाहिँ अर्को एउटा पनि खाएँ। वाउ, एकदमै मिठोसँगले तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। पक्कै पनि माघे सङ्क्रान्तिमा एकचोटि बनाएर खानुहोला भनेर मैले आशा गर्दछु। गुड बाई।